विश्वका विभिन्न दर्शनहरूमध्ये विश्वव्यापी सर्वमान्य एउटा दृष्टिकोण विचार हो मार्क्सवादी दर्शन। के हो त मार्क्सवादी दर्शन? किन विश्वव्यापी छ कार्ल मार्क्सको मार्क्सवादी दर्शन? आजको एपिसोडमा मार्क्सवादी दर्शन। मार्क्सवादी दर्शनभित्र आजको भिडियोमा दर्शनका मुख्य प्रश्न, भौतिकवाद र आदर्शवाद अनि यान्त्रिक भौतिकवादको बारेमा छोटो कुराकानी। के हो मार्क्सवादी दर्शन? आदर्शवादले विश्वको गलत र भ्रमपूर्ण व्याख्या गर्दछ र प्रगतिलाई नोक्सान पुर्याएर मानव समाजको विनाश गर्छ। आदर्शवादीहरू सदैव प्रगतिका दुश्मन र प्रतिक्रियावादका सेवक हुन्छन्। उदाहरणका निम्ति चट्याङ पर्नुलाई नै लिउँ। चट्याङ किन पर्छ भन्दा आदर्शवादीहरू यो त देउताले फ्याँकेको वज्र हो भन्छन् या यो कुनै बुझ्न नसकिने शक्तिको प्रकोप भन्छन्। यही भनाइलाई मान्ने हो भने मानिसले वज्रको मारलाई खपेर भगवान भरोसा भन्नुबाहेक अरू केही गर्न सक्ने थिएन। राजनीति र अर्थशास्त्र सरह नै दर्शनका क्षेत्रमा पनि मार्क्सको देन महान छ। वास्तवमा यी तीनवटै अङ्गको योग नै मार्क्सवाद हो। मार्क्सवादी दर्शन अथवा विश्व दृष्टिकोणलाई द्वन्द्वात्मक भौतिकवाद भनिन्छ। मार्क्सवादी दर्शनको अध्ययन गर्नुभन्दा पहिला दर्शनको महत्त्व र आवश्यकताबारे थाहा पाउन जरुरी हुन्छ। मानिस एउटा चेतनशील सांस्कारिक प्राणी हो। मानिसको जीवनमा दुःखमा आफ्ना वरिपरिका देखिने नदेखिने थुप्रै चिज र घटनाले प्रभाव पारेको हुन्छ। अत ती सम्पूर्ण चिजहरूको विषयमा चिन्तन गर्नु र सही बाटो पत्ता लगाउनु मानिसका निम्ति नहुने कुरा हुन्। उदाहरणका निम्ति सुख के हो? संसारभरिका मानिस कसरी सुखी हुन सक्छन्? यो हरेक मानिसका मनमा सधैँभरि आइरहने प्रश्न हो। तर यसको जवाफ खालका हुन्छन्। कसैले भगवानको भक्ति गर्नुपर्छ भन्लान्, कसैले परोपकार गर्नुपर्छ भन्लान्, तर कसैले आफ्नो जस्तो अवस्था छ त्यसैमा सबैले सन्तोष गर्नुपर्छ भन्लान्। यस्ता थरीका जवाफबाट सही जवाफ कसरी पत्ता लगाउने, यो दार्शनिक प्रश्न हो। राम्ररी बाँच्नका निम्ति प्रत्येकले यसको उचित समाधान पाउनै पर्छ। त्यसै गरी मानिसका मनमा अरू थुप्रै प्रश्न आउँछन्, जस्तै जीवन के हो? मरेपछि मानिस के हुन्छ? आकाशमा देखिने अनगिन्ती तारा र ग्रहहरू के हुन्? यिनीहरू कसरी बने? यो विश्वको रचना कसले गर्यो? आदि यी प्रश्नहरूको जवाफ दिनु दर्शनको काम हो। झ्वाट्ट हेर्दा यी प्रश्नको व्यक्तिगत जीवनसँग के वास्ता छ र भन्ने लागे तापनि यी ठट्टाका कुरा होइनन्। आफै यिनको सही जवाफ भेट्टाउन नसक्ने मानिस ज्योतिषले आज मर्ने मान्छे सोझै स्वर्ग पुग्छ भनेका भरमा कुरा नबुझी खुरुक्क सुलीमा चढेर ज्यान फाल्ने राजा जस्ता उल्लु हुन्छन् अनि बाठाबाट मन परि ठगिन्छन्। जीवन र जगत सम्बन्धी माथिका प्रश्नको एउटा न एउटा जवाफ दिन हरेकले जानेकै हुन्छ र ती जवाफबाट संसारका वस्तुबारे उसको सोचाइ अर्थात् दृष्टिकोण कस्तो रहेछ त्यो थाहा पाइन्छ। यस प्रकार दर्शन के हो भन्ने कुरा बुझेको भए पनि नबुझेको भए पनि हामी संसार र यहाँका घटनाको व्याख्या गरि नै रहेका हुन्छौँ, चाहे हाम्रो व्याख्या गराइ सही होस् वा गलत। यसकारण हामी त्यसै पनि एउटा न एउटा दर्शनको प्रभावमा परेकै हुन्छौँ। तर मुख्य कुरा छ सही दर्शनलाई अँगाल्नु अर्थात् प्रत्येक वस्तु र घटनालाई सही ढङ्गबाट हेर्ने र व्याख्या गर्ने ठिक दृष्टिकोणलाई अँगाल्नु। सही दर्शनको मानिसले बाटो देखाउँछ। दर्शनको समस्त विश्व, प्रकृति, विचार र विभिन्न घटनाका उत्पत्ति र विकासका आम नियमको ज्ञान दिलाउँछ। सही दर्शन मानिसका निम्ति दोस्रो आँखा हो। दर्शनका मुख्य प्रश्न, हामीले आफ्ना वरिपरि असङ्ख्य वस्तु र घटनालाई निहालेर हेऱ्यौँ भने संसारमा दुई प्रकारका चिज पाउनेछौँ। एक किसिमका चिजलाई हाम्रा आँखा, कान, नाक, छाला, जिब्रो आदिले 5 ज्ञानेन्द्रियले थाहा पाउन सक्छ। तिनीहरूको नाप, आकार र तौल हुन्छ, जस्तै हावा, पानी, ढुङ्गो, किताब इत्यादि। तिनीहरू हामीदेखि बाहिर र स्वतन्त्र छन्। हामी भए पनि नभए पनि ती रहन्छन्। यस्ता चिजलाई पदार्थ अर्थात् भौतिक वस्तु भनिन्छ। दोस्रो प्रकारका चिजहरूलाई हामी देख्न र जोख्न सक्दैनौँ, अनुभव मात्र गर्न सक्छौँ, जस्तै विचार, भावना, इच्छा इत्यादि। यी हामीदेखि बाहिर र स्वतन्त्र रूपमा रहन सक्दैनन्। यस्ता चिजलाई चेतना भनिन्छ। अब यी दुई प्रकारका चिजमा अर्थात् पदार्थ र चेतनामा पहिलो कुन चाहिँ हो? पदार्थले चेतनालाई जन्म दिन्छ कि यसको विपरीत चेतनाले नै पदार्थलाई जन्माउँछ? यो दर्शनको सबैभन्दा पहिलो प्रश्न हो। किनभने दर्शनको अरू समस्त समस्याको समाधान यस्तै प्रश्नको उत्तरमा भर परेको हुन्छ। यस प्रश्नको उत्तर दिए अनुसार दार्शनिक दुई भागमा बाँडिएका छन्। पदार्थको उत्पत्ति हुनुभन्दा अघि नै चेतनाको अस्तित्व थियो र चेतना पदार्थको उपज हो र चेतनाले पदार्थको अस्तित्वलाई निर्धारण गर्दैन, बरु यसको उल्टो पदार्थले चेतनालाई निर्धारण गर्दछ भन्नेलाई भौतिकवादी भन्छन्। प्रष्ट छ यी दुई विचार एक अर्काका पुरै विरोधी छन्। मार्क्सवादी दर्शन भौतिकवादी भएको हुँदा अब हामी दर्शनका यी दुई भागका विचार के हुन्, यिनमा कुन चाहिँ सही हो भन्नेतिर विचार गरौँ। भौतिकवाद र आदर्शवाद। हुन त आदर्शवादीहरू पनि थरीका छन्। एक खालकाहरू विश्वको सृष्टि चेतनाले गरेको हो भन्छन्।
अर्का खालकाको भनाइअनुसार विश्वको सिर्जना मानवीय चेतनाको कुनै निरपेक्ष विचार सर्वव्यापी आत्मा वा ईश्वरले गर्दछ। तर जे भए पनि सबै आदर्शवादीहरूका विचारको निचोड भौतिक जगतदेखि अलग रहेको स्वतन्त्र शक्ति नै समग्र विश्वको रचयिता हो भन्नेमा नै पुग्छ। यसलाई ईश्वर र धर्मबाट अलग गर्न सकिँदैन। लेनिनले आदर्शवाद नै पुरोहितवाद हो भन्नुभएको थियो। भौतिकवादले हामीलाई के देखाउँछ भने संसार स्वभावले नै भौतिक छ। संसारको संरचना, रचना र विकासका निम्ति कुनै ईश्वर वा विश्वव्यापी आत्माको खाँचो पर्दैन। पदार्थको अस्तित्वको कुनै आदि अन्त्य छैन। यो अनादिकालदेखि थियो र अनन्तकालसम्म रहिरहन्छ। पदार्थभित्रै रहेको गतिका नियम बमोजिम संसारको विकास हुनेछ। आदर्शवादीहरू के भन्छन् भने चेतना पदार्थमा भर पर्दैन, पदार्थ नभए पनि रहन सक्छ। यसको उल्टो भौतिकवादीहरूको दावा छ। पदार्थ वस्तुगत तथ्य हो, अनुभव र चिन्तन गर्ने मानिस हो। मानिस नै नभए चिन्तनको कुरै आउने थिएन। भौतिक पदार्थकै विकासको परिणामस्वरूप मानिस बनेको हो भन्ने कुरा विज्ञानले सिद्ध गरिसकेको छ। प्रणाली सृष्टि हुनुभन्दा अघि पनि प्रकृति थियो, तर चेतनाको अस्तित्व कहीँ थिएन। मानिसको चिन्तन गर्ने मस्तिष्क नै स्वयं भौतिक विकासको उपज हो। यो सूक्ष्म र जटिल भौतिक वस्तुहरूको बनोट भएकाले गर्दा नै चिन्तन गर्न सक्नु र नसक्नु, मस्तिष्क स्वस्थ रहनु नरहनुमा भर पर्छ। मार्क्स भन्नुहुन्छ, जुन संसार भौतिक छ, इन्द्रियहरूबाट थाहा पाउन सकिन्छ र जसमा स्वयं हामी छौँ, त्यही नै एकमात्र सत्य हो। पदार्थ चेतनाको उपज होइन, तर स्वयं चेतना नै पदार्थको सबैभन्दा ठुलो उपज हो। आदर्शवादीहरू संसारलाई रहस्यपूर्ण ठान्छन्। उनीहरूको सोचाइअनुसार संसारभरि यस्ता थाहा पाउन नसकिने कुरा छन् जसको वेद विज्ञानले कहिल्यै पाउन सक्दैन। यस विषयमा भौतिकवादीहरूको कस्तो विश्वास छ भने प्रकृति, जगत, मानिसको ज्ञानले पत्ता लगाउन सक्ने कुनै कुरा छैन। अहिलेसम्म थाहा नपाइएका थुप्रै कुरा पत्ता लाग्दै जानु र विज्ञानले अनेक चमत्कारपूर्ण आविष्कार गर्नु यसको बलिया प्रमाण हो। आदर्शवादले विश्वको गलत र भ्रमपूर्ण व्याख्या गर्दछ र प्रगतिलाई नोक्सान पुर्याएर मानव समाजको विनाश गर्छ। आदर्शवादीहरू सदैव प्रगतिका दुश्मन र प्रतिक्रियावादीका सेवक हुन्छन्। उदाहरणका निम्ति चट्याङ पर्नलाई नै लिउँ। चट्याङ किन पर्छ भन्दा आदर्शवादीहरू यो त देउताले फाँकेको वज्र हो भन्छन्, या यो कुनै बुझ्न नसकिने शक्तिको प्रकोप भन्छन्। यही भनाइलाई मान्ने हो भने मानिसले वज्रको मारलाई खपेर भगवान भरोसा गर्नुबाहेक अरू केही कुरा गर्न सक्ने थिएन। तर वज्रको भौतिकवादी विश्लेषणले यसका कारण र जोगिने उपाय पत्ता लगाई मानिसको सेवा गरेको छ। आदर्शवादीहरू विश्वको रहस्यबारे थाहा पाइ नसक्नु छ, केही गर्नु पर्दैन, सकिँदैन भनेर ज्ञानको अघि बढ्ने वेगलाई जबरजस्ती बाँधेर रोक्न बल गर्छन्। त्यति मात्र होइन, अहिलेसम्म नौलो खोज गर्ने फेरि शोषण नमेटाइ हुँदैन भन्दा चुसाहाहरूको मन फर्काएर उनीहरूको चुस्ने बानी हटाउनुपर्छ भन्ने पनि यिनै हुन्। पुनर्जन्म, स्वर्ग, नर्क, दान, धर्म आदि सबैको पछाडि समाजका चुसाहरूलाई सघाउने कुटिल आदर्शवादी षड्यन्त्र छ। आदर्शवादीहरू निष्पक्ष, निस्वार्थ हुने दलहरूदेखि अलग रहन र समन्वय गराउने शिक्षा दिन्छन्। तर यसो गर्नुको मतलब चुसिएका गरिबहरूलाई चुस्ने दलाल विरुद्ध सङ्घर्ष गर्नु हुँदैन, नगर भन्ने शिक्षा दिनु हो। यसबाट एउटा कुरा प्रष्ट हुन आउँछ, जसरी चुसिने र चुसाहा दुई वर्ग भएको समाजमा दुवै वर्गको भलो गर्ने एउटै राजनीति हुन सक्दैन, त्यसै गरी निष्पक्ष दर्शन पनि हुन सक्दैन। आदर्शवाद चुसाहा वर्गको दर्शन हो। भौतिकवादले हामीलाई आत्मविश्वासको शिक्षा दिन्छ र हाम्रा अगाडि ज्ञान र विज्ञानको असीम भण्डार खोलिदिन्छ। प्रगतिशीलहरूको दर्शन सधैँ भौतिकवादी नै रहिआएको छ। भौतिकवादी पनि थरी थरीका हुन्छन्। कति विचार चाहिँ मनमा भौतिकवादी भए पनि तिनको मुहान भने आदर्शवाद नै हुन्छ। यान्त्रिक भौतिकवाद पनि एउटा त्यस्तै किसिमको विचार हो। त्यसकारण यस प्रसङ्गमा मार्क्सले द्वन्द्वात्मक भौतिकवादी दृष्टिकोणको स्थापना गर्नुअघि युरोपमा प्रचलित भौतिकवादी विचारबारे संक्षेपमा विचार गरेका थिए। युरोपमा प्रचलित यान्त्रिक भौतिकवादी विचारबारे संक्षेपमा विचार गरौँ। यान्त्रिक भौतिकवाद नम्बर 1। दर्शनमा यान्त्रिक भौतिकवादी विचार धेरै पुरानो हो, तर 17औं 18औं शताब्दीतिर युरोपमा यसको विशेष रूपमा चल्ती भएको थियो। सुन्दा भौतिकवादी विचार भए तापनि यो आदर्शवादको धेरै नजिक छ र यसले पुँजीपति वर्गको सेवा गर्दछ। पुँजीपति लगायत चुसाहा वर्गहरू परिवर्तनदेखि साह्रै डराउँछन् र त्यसैले परिवर्तन नहुने खालको कुनै न कुनै चिज खोलिरहन्छन्। आफ्ना छेउछाउमा सधैँ भइरहेका परिवर्तनलाई सोझै त कसैले इन्कार गर्न सक्दैनन्, जस्तै दिन, रात, हिउँद, वर्षा आदि। अब यी परिवर्तन हुने कारण के हुन् त भन्दा आदर्शवादी त्यसको कारण पदार्थदेखि अलग रहेको स्वतन्त्र र
अपरिवर्तनीय शक्तिमा खोज्छन्। यन्त्रवादीहरू परिवर्तनको कारण पदार्थभित्र रहेको अपरिवर्तनीय तत्त्वमा खोज्छन्। यस प्रकार यी दुवैको विचार मूलतः परिवर्तनलाई नमान्नु हो। यान्त्रिक भौतिकवादीका भनाइअनुसार संसार साना साना अणु मिलेर बनेको छ। अणुमा परिवर्तन आउँदैन। तिनै अणुको बाहिरी गति र आपसी क्रियाको परिणामस्वरूप हामीले देखिने परिवर्तन भएका हुन्। संसार एउटा विशाल यन्त्र हो र अणु यसका सूक्ष्म पूर्जा हुन्। यो धारणा गलत छ। मार्क्सवादी दृष्टिकोण अनुसार संसार तयारी वस्तुको थुप्रो होइन, संसार जटिल प्रक्रियाको परिणाम हो। यसलाई विभिन्न पदार्थ अस्तित्वमा आउने र अस्तित्व लोप हुने परिवर्तनका प्रक्रियाले कायम राख्छ। वैज्ञानिक अन्वेषणले विश्व प्रारम्भिक एकाइ परमाणु होइन र अझ इलेक्ट्रोन प्रोटोनसम्म अविभाज्य छैन भन्ने प्रमाणित गरिसकेको छ। नम्बर 2, यान्त्रिक भौतिकवाद के देखिन आउँछ भने पदार्थ स्वयं गतिमान छैन। पदार्थको विश्व यन्त्र निरन्तर चलिरहेको छ। त्यसो हो भने यसलाई सुरुमा चलाउन पदार्थदेखि बाहिरको शक्ति चाहिन्छ। त्यो कुनै सर्वोच्च शक्ति ईश्वर नै हुन सक्छ। यसको विपरीत सत्य के हो भने पदार्थलाई गतिबाट अलग्याउन सकिँदैन। गति पदार्थको अस्तित्वको रूप हो। त्यसैगरी समाजको विकास पनि समाजभित्रैको गति द्वन्द्व अन्तर्विरोधबाट हुन्छ। तर यन्त्रवाद अनुसार त्यस्तो परिवर्तन ल्याउन समाजमा देखिने स्वार्थ विकारबाट माथि उठेको ठुलो मानिस चाहिन्छ। यो निरर्थक साबित भइसकेका काल्पनिक समाजलाई सघाउने विचार हो। नम्बर 3, यन्त्रवादको अर्को धारणा छ बाहिरी शक्तिले गर्दा अणुको स्थान परिवर्तन हुन्छ र अणु यस्तो यान्त्रिक गति नै पदार्थमा पाइने गतिको मूल रूप हो। सारा परिवर्तन र घटनालाई यस्तो यान्त्रिक गतिमा घटाउन सकिन्छ। यसरी एक त यसको सिद्धान्तले पदार्थमा आउने आन्तरिक परिवर्तन र त्यसबाट हुने खास विकासका निम्ति कुनै ठाउँ राख्दैन र अर्को चाहिँ यसको भनाइ बमोजिम भौतिक गतिमा पाइने विभिन्न खाले प्रक्रियालाई एकै किसिमको यान्त्रिक गतिमा घटाउन असम्भव छ। नम्बर 4, यन्त्रवादले के भन्छ भने विश्वका सम्पूर्ण चिज एक अर्काबाट अलग पूर्ण स्वतन्त्र एकाइ हुन्। तिनीहरूको मिलन संयोग मात्र हो। सम्पूर्ण भनेको यस्ता अलग भागको योग हो। यो सोचाइ सरासर झुटो छ, किनभने कुनै पनि वस्तुको निम्ति अस्तित्वको अवस्था हुनुपर्छ। पुरै शून्यमा केही रहन सक्दैन। सबै पदार्थहरू एक अर्कासँग सम्बन्धित छन्। यस प्रकार यान्त्रिक भौतिकवादको निरर्थकता र भौतिक जगतका घटनाको व्याख्या गर्ने र यसको गलत तरिकाले बोध भएपछि अर्को सही र व्यापक भौतिकवादी सिद्धान्तको आवश्यकता पर्दछ। यो द्वन्द्वात्मक भौतिकवाद हो। भिडियो लामो हुने भएकाले यसमा द्वन्द्वात्मक भौतिकवादको कुरा गरिएको छैन। द्वन्द्वात्मक भौतिकवाद अर्को भिडियोमा।